सर्वप्रथम देश विदेशमा राख्नुभएको सम्पूर्ण धर्मप्रेमीहरूलाई नमस्ते लसो फ्याफुलबाट स्थिरै भन्न चाहन्छु। त्यस्तै गरी अहिले म चाहिँ विशेष मैसर नमुटिङ रूपमा पढेर एउटा खेम्बुको पद प्राप्त भएर अहिले चाहिँ नेपालमा जुन त्रिसम्भ मुलिङ्ग संस्थामा एउटा अबद्ध भएर कार्य भइरहेको छ। त्यस्तै गरी दसौँ निम्ब मलमको चाहिँ म एउटा कार्य समितिको रूपमा अहिले जुन एघारौँ निम्ब मलम चाहिँ अहिले यहाँ चलिरहेको छ भइरहेको छ त्यसमा चाहिँ म एउटा कार्य समितिको रूपमा भएर म चाहिँ खेम्बु पूर्वा तामाङ। त्यस्तै गरी अब सालै पछि हामीले निम्ब मलम यसरी गरेर राख्दाखेरि चाहिँ यो निम्ब मलमले चाहिँ अब नेपालमा जुन एउटा बुद्ध नेपालमा जन्मेर जति पनि एउटा बुद्धको शिक्षा ज्ञानहरू चाहिँ एकदमै नेपालमै कमी भएको कारणले गर्दा चाहिँ हामीले एउटा बुद्धकै एउटा बुद्धिस्टकै मार्गबाट एउटा मलम पाठ पूजाबाट चाहिँ हाम्रो देशलाई कसरी हुन्छ शान्तिको पक्षमा लाने त्यसको माध्यम पनि एउटा बनिन जान्छ। त्यही भएर चाहिँ निम्ब मलमको त्यसरी आयोजना भइरहेको छ। विशेष निम्ब मलममा चाहिँ अब पाठहरू बिहानदेखि नै बिहान 7 बजीदेखि बेलुका 4 बजीसम्म यस्तो हुन्छ। त्यो अवधिमा जस्तै बिहानको पाठमा हुन्छ एउटा तारा देवीको पाठ, त्यस्तै गरी बोधी को सिल प्राप्त गर्ने पाठ होइन त्यो जङ्गम भनेर भनिन्छ, त्यहाँबाट सुरु भएर चाहिँ एउटा तारा देवीको पाठ भएर चाहिँ हामी एउटा शुद्ध एउटा बोधी चित्तको एउटा बोधी चित्तको एउटा सिल प्राप्त गरेर चाहिँ हामी एउटा त्यस्तै गरी झम सञ्जय मलम भनिन्छ होइन भगवत आर्यचार्यको मलम, त्यस्तै गरी देवमन भन्छ मञ्जुश्रीको मलमहरू पाठ होइन दिनभरि जस्तै यस्तो हुन्छ। यो मलम गरेर गर्नुभयो भने चाहिँ अब दिनौदिन यो संसारमा जति पनि प्राणीहरूको एउटा हिंसा भइरहेको छ होइन अकालमै मृत्यु भइरहेछ, कति प्राणीको एउटा मृत्यु भएछ संसारमा, त्यही भएर त्यो प्राणीहरूको उद्धार नभएर यो होइन बर्दोमा भनेर अन्तर्भावमा चाहिँ घुमिरहेको हुन्छ हो उहाँहरूको निम्ति चाहिँ यो मलमले चाहिँ धेरै पनि ठोस होइन उद्धार भएर चाहिँ एउटा अरू पुनर्जन्ममा चाहिँ के न के राम्रो मार्गमा चाहिँ त्यो पुर्याउने चाहिँ एउटा सोच विचार चाहिँ यो निम्ब मलमले त्यहाँसम्म पुर्याउँछ। त्यही भएर चाहिँ हामी एउटा यहाँहरूले पनि होइन निम्ब मलम जति पनि जस्तै अब दशमीदेखि पुण्यसम्म हुन्छ सधैँ सालै बिजी हुन्छ त्यसमा चाहिँ यहाँहरू जति पनि अब देश विदेशमा रहनुभयो सम्पूर्णले साथ र सहयोग सपोर्ट होइन दिनुभयो भने अझै पनि यो संसारमा दुःखमा बसेको प्राणीहरू एकदमै उदार हुन जान्छ। त्यसले गर्दा हामी पनि एउटा हाम्रो देशमा पनि एउटा शान्तिको सुरुवात चाहिँ त्यहाँबाट नै सुरु हुन्छ। त्यही भएर चाहिँ हामी सबैको साथ र सहयोग अपेक्षा गरेर हामी अगाडि बढौँ भनेर छोटो चाहिँ यहाँ राख्न चाहन्छु। धन्यवाद।